किनभने उसको कल्पना नै गर्न सकिँदैन, ऊ अकल्पनीय छ भन्ने कुरा हामीले यसबाट गर्छौँ। ईश्वरले यी सबै कुराको जानकारी हामीले के मार्फत पाउँछौँ त? हामीले ईश्वरले समय समयमा आफ्ना दूतहरू पठाएको छ। यी दूतहरूलाई कसैले सन्देष्टा भन्छ, प्रोफेट भनिन्छ, कसैले ईशदूत भन्छन्, कसैले अवतार भन्छ, कसैले नबी भन्छ, कसैले रसुल भन्छन्। विभिन्न नामहरूले चिन्ने गरिन्छ। यी दूतहरूलाई ईश्वरले मानिसहरूको बीचबाट चयन गर्छ र आफ्नो सन्देश दिएर उसलाई पठाउँछ कि उसले मानवको मार्गदर्शन गरोस्, ईश्वरको बारेमा उसलाई जानकारी गराओस्, ईश्वर कस्तो छ र कतिवटा छ र कुन कुराहरू जुन छन् ईश्वर होइनन् भन्ने कुरा, उसले जुन पुजिरहेको कुरा जुन छ त्यो ईश्वर हो वा होइन भन्ने कुरा, यसको बारेमा जानकारी गराउन र वास्तविक ईश्वरतिर मान्छेलाई डाक्न र मान्छेलाई उसको हरेक जीवनको पक्षको बारेमा मार्गदर्शन गर्न ईश्वरले सन्देश पठाउनुहुन्छ। यो सन्देश धर्मग्रन्थहरूको रूपमा आएको छ। कुनै धर्मग्रन्थहरू आफ्नो वास्तविक अस्तित्वमा रहे, कसैमा मिसावट गरियो, तर ईश्वरले यी सन्देशहरू मार्फत जुन छ हरेक कुराको जुन कि मानिसको लागि जरुरी छ, आफ्नो ईश्वरलाई चिन्नु या अरू कुराहरूको जुन छ त्यसको बारेमा जानकारी गराउँछ। जस्तै अघि नै हामीले कुरा गरेका थियौँ कि ईश्वरले के मानिसलाई कुनै उद्देश्यले सृष्टि गरेको छ? त हामीले भन्यौँ कि ईश्वरले सृष्टि गरेकै छ, एउटा उद्देश्यले सृष्टि गरेको छ, तर त्यो उद्देश्य के हो भन्ने कुरा जुन छ यसको बारेमा जानकारी गराउन ईश्वरले चाहेको हो। ईश्वरले मानिसलाई पहिले आफ्नो अस्तित्वको बारेमा भान गराउँछ कि ईश्वर छ भन्ने कुरा, कस्तो छ भन्ने कुरा। त्यसपछि ईश्वरको यो अस्तित्वको ज्ञान भइसकेपछि उसको मार्गदर्शन अनुसार हिँडेर यो संसारलाई सही ढङ्गले लैजानु, जो कि मानव कल्याणको निमित्त होस्, त्यसको लागि लैजानु भन्ने कुरालाई ईश्वरले चाहेको छ। ईश्वरले अल्लाह तालाले कुरानमा भन्नुहुन्छ, वमा खलक्तु जिन्न वल इन्स इल्ला लियअबुदुन, मैले जिन्न र मानिसहरूको सृष्टि आफ्नो इबादतको लागि गरेको छु। इबादतको अर्थ एक शब्दमा भन्ने भने इबादतको अर्थ कसैले पूजा अर्चना उपासना भन्ने लिने गरेको छ, तर इस्लाममा इबादतको जुन अर्थ छ त्यो धेरै बृहत छ। इबादतको अर्थ पूजा उपासना अर्चना मात्र होइन, इबादतको वास्तविक अर्थ हो आज्ञा पालन। यो आज्ञा पालन त्यो एक ईश्वरलाई उसले चाहे अनुसार उपासना गरेर पनि हुन्छ र यो आज्ञा पालन त्यो एक ईश्वरको आदेश अनुसार संसारलाई चलाएर सांसारिक कुराहरूलाई पनि गरेर यो पनि इबादतलाई भनिन्छ। त यो इबादत जुन छ ईश्वरले यो इबादतको लागि मानिसलाई पठाउनु भएको हो। अल्लाहले कुरानमा यो पनि भन्नुहुन्छ कि मैले मानिसलाई संसारमा खलिफा बनाएर पठाएको छु। खलिफा भनेको प्रतिनिधि, मानिस ईश्वरको प्रतिनिधि भनेर यो संसारमा आएको छ र यो प्रतिनिधिको कर्तव्य हो कि ईश्वरले देखाएको मार्गदर्शन अनुसार मानवीय या यो संसारको हरेक जीव जन्तु जगतहरू जुन छन् उनीहरूको कल्याणको बारेमा काम गर्न सकोस्। यो ईश्वरको प्रतिनिधित्व भएको शक्तिको कारणले नै हो कि मानिसले बाघमाथि पनि शासन गरेको छ, जबकि ऊ बाघ जस्तो खुखार छैन। उसले हन्टरको इसारामा बाघलाई चलाएको छ। उसले हात्ती जस्तो बलवान जनावरलाई पनि अङ्कुशको सहाराले डोराएको छ, जबकि ऊ हात्ती जति बलवान छैन। उसले नदीको धाराहरू मोडेर नहरहरू बनाएको छ, त्यसमाथि बाँध बनाएको छ। समुद्रमाथि उसले जहाज चलाएको छ। यी सबै कुराहरूले हेर्ने भने धरतीमाथि उसले शासन गरिरहेको छ ईश्वरको चाहे अनुसार। त यो प्रतिनिधित्वको जब उसको कुरा छ कि ईश्वरले जब उसलाई पठाउनु भएको छ प्रतिनिधित्वको तौरमा, त अब यो संसारको कल्याणको बारेमा सोच्नु पनि उसको कर्तव्य हुन जान्छ। ऊ यहाँ प्रतिनिधित्व बनेर मात्र मौज मजा गर्नको लागि आएको होइन। कतिपय व्यक्तिले यो भन्छन् कि ईश्वरले जुन छ धर्म भनेको यदि ईश्वर मान्छौ भने धर्म गर्नु, राम्रो काम गर्नु मात्र यो जीवनको उद्देश्य हो। राम्रो काम गर्नु मात्र जीवन, सेवा गर त्यही जीवनको उद्देश्य हो, त्यही नै धर्म हो, सेवा नै धर्म हो भनेर भन्छौँ। हामीले यो कुरा भन्छौँ कि मानिसले धर्म र कर्मको बीचमा कन्फ्युजन गरिरहेको छ।
ऊ कन्फ्युज भएको छ। धर्म एउटै हुन सक्छ, धर्म हो त्यो ईश्वरलाई चिन्नु जसले उसको सृष्टि गरेको छ। त्यो ईश्वरलाई चिनिसकेपछि बल्ल कर्म जुन छ सुरु हुन्छ। उदाहरणको लागि भनौँ कि कुनै व्यक्तिले यो भन्छ कि सेवा नै धर्म हो, राम्रो काम गर्नु नै धर्म हो, त हामीले के पाउँछौँ भने मानिसभन्दा पनि बढी सेवा र अरूलाई फाइदा पुर्याउने काम अरू जीव जगतले गरिरहेका छन्। जस्तै रुखको एउटा इक्जाम्पल लिउँ। रुख एउटा जीव हो भन्ने कुरा साबित नै भइसकेको छ, उसको भित्र पनि ज्यान हुन्छ। यदि रुखलाई लिने हो भने रुखले आफ्नो जीवनभरि नोक्सान पुर्याएको छैन कसैलाई। रुखले अक्सिजन दिन्छ, अक्सिजन दिएर अरूलाई फाइदा हुन्छ, एक किसिमले सास आइरहेको छ। रुखले पातहरू दिन्छ जसबाट जनावरहरूको लागि चारा आउँछ। रुखले फलफुल दिन्छ जसले मान्छेले र अरू जनावरहरूले जसबाट फाइदा लिन्छन्। रुखले आफ्नो दाउरा दिन्छ जसबाट हामीले इन्धन लिन्छौँ। रुख पछि ढलिसकेपछि पनि फर्निचर बनाउने काम हुन्छ जसबाट फाइदा लिइरहेछौँ हामीले। रुखले हरेक किसिमले मानिसलाई फाइदा नै पुर्याएको छ। त यदि फाइदा पुर्याउनु, राम्रो काम गर्नु मात्र जीवनको उद्देश्य हुन्थ्यो भने, यही नै धर्म हुन्थ्यो भने, एउटा मानिसभन्दा रुख कैयौँ गुणा श्रेष्ठ हुनुपर्ने हो। तर हामीले के भन्छौँ भने मानिसको रचना अरू रचनाहरूभन्दा श्रेष्ठ छ। मानिस अरू संसारभन्दा श्रेष्ठ, जुन उसको अस्तित्वले नै देखाइरहेको छ कि मानिस अरू जनावरहरूभन्दा श्रेष्ठ छ। त यो अस्तित्व देखाउँदाखेरि हामीले के भन्छौँ भने यो के कारणले भयो, मानिस र एउटा रुखको बिचमा के कुराले फरक गर्यो? आउँछ बुद्धिले। मानिस रुखभन्दा, जनावरभन्दा, कुकुरभन्दा, झिँगाभन्दा जुन छ बढी बुद्धिमान छ, र जसले गर्दाखेरि उसले शासन गरिरहेको। यो ज्ञानले गर्दाखेरि, जुन कि ईश्वर प्रदत्त ज्ञान हो, त्यसले गर्दाखेरि उसले संसारलाई जुन छ शासन गरिरहेको छ। ईश्वरले, अल्लाहले कुरानमा पनि यो कुराहरूलाई जिकर गर्नुभएको छ कि आदमलाई त्यो कुराहरू सिकाइयो जुन कि फरिस्ताहरूलाई थाहा थिएन, र त्यसले गर्दाखेरि नै फरिस्ताहरू उनको अगाडि झुके। त यसरी ईश्वरले मानिसको सृष्टि जब गर्नुभयो, उसलाई बुद्धि दिएर ज्ञान दिएर पठाउनु भयो, जसले गर्दाखेरि उसले मानिसले आज संसारमाथि शासन गर्न सक्छ। त यो बुद्धिको काम यदि मात्र सेवा गर्नुहुन्थ्यो भने रुख कैयौँ गुणा श्रेष्ठ छ। त्यो मानवीय बुद्धिको के काम त फेरि? जुन एक्स्ट्रा इन्टेलिजेन्स जुन मान्छेले पाएको छ त्यसको के काम त? त हामीले के भन्छौँ भने यो जुन बुद्धि जुन छ, यो बुद्धिको जुन छ रचना भनेको ईश्वरले मानिसलाई धर्मलाई बुझ्न, ईश्वरलाई चिन्न दिएको। यसकारण ईश्वरले यो बुद्धि जुन छ बनाउनु भएको छ, र यसले, यो बुद्धिले गर्दाखेरि जुन छ ईश्वरलाई मान्छेले चिन्न सक्छ। त उसको बुद्धिको उद्देश्य नै हो वास्तविक ईश्वरलाई चिन्नु र उसको बाटोमा हिँड्नु। यो धर्म हो। धर्मको अर्थ हो ईश्वरलाई चिन्नु, ईश्वरसम्म पुग्नु। धर्मको उद्देश्य हो मानिसलाई ईश्वरसित जोड्नु। त मानिसको उद्देश्य, मानिसको लागि जुन धर्म जसको परिभाषा भन्न सकिन्छ, त मानिसको उद्देश्य नै हो त्यो ईश्वरको पहिचान गर्नु र त्यसको बाटोमा हिँड्नु। अब ईश्वरको पहिचान गरिसकेपछि कर्मको पालो आउँछ कि ईश्वरले के कुराहरू सिकाएको छ, ईश्वरले के कुराहरू गर्न भनेको छ, ती सबै कुराहरू ईश्वरको आज्ञा अनुसार गर्दै जाने। मानवको सेवा गर्ने हो कि, टुरोहरूलाई हेरविचार गर्ने हो कि, बुढापाकाहरूलाई सेवा गर्ने हो कि, जो रोगीहरू छन् उनीहरूको उपचार गर्ने हो कि, कसैलाई दान दिने हो कि, यो पछिका कुराहरू आउँछन्। तर धर्म र कर्म भनेको आपसबाट आफूभन्दा फरक छन्। तपाईँले भन्नुभयो अब्दुल कवीजी कि ईश्वरले मनुष्यलाई कुनै उद्देश्यले जन्मायो या रचायो। के ईश्वरले मनुष्यलाई त्यो उद्देश्यको ज्ञान गराएको छ कि छैन त? ईश्वरले अवश्य नै मानिसको सृष्टिको उद्देश्यको ज्ञान मानिसलाई गराएको छ या गराउने कोसिस गर्छ आफ्नो सन्देशहरू मार्फत। किनभने हामीले अघि नै उदाहरण लिएका थियौँ कि कम्पनी खोल्यो कुनै व्यक्तिले, र कम्पनी खोलिसकेपछि मानिसहरूलाई राख्यो।
मानिसहरूलाई राखिसकेपछि अब कुन कामको लागि उसलाई राखिएको हो, उसको जसलाई जब डिस्क्रिप्सन भनेर भनिन्छ यहाँ, कि कुन कामले राखिएको हो, उसले के काम गर्नुपर्ने हो, कति घन्टा काम गर्नुपर्ने हो, कुन दिन उसको बिदा छ, उसको ड्युटीहरू के छ, यसको कुराको ज्ञान उसलाई गराउनु जरुरी छ जसलाई राखिएको छ। मान्छेलाई त्यो कुराको ज्ञान गराइएन र महिनाको आखिरमा जब मान्छे पुग्छ कि मैले काम गरेँ होइन, जसरी मन लाग्यो त्यसरी काम गरेँ, मलाई स्यालेरी दिनुहोस्, त उसले भन्छ नाइ के को स्यालेरी दिनु, तिमीले त कुनै कामै गरेनौ। त्यो मान्छेले भन्छ तपाईँले भन्दै भन्नु भने मलाई के काम गर्ने भनेर। अर्कोले भन्छ म्यानेजरले भन्छ होइन तिमीले काम गरेनौ, तिम्रो स्यालेरी दिन्न, तिम्रो स्यालेरी काट्ने हो, तिमीले यता गऱ्यौ उता बस्यौ कुनै के गर्यौ। त मान्छेले अवश्य भन्ने भन्छ तपाईँलाई मलाई भनेको भए त मैले गर्थेँ, अब मलाई नभनेर यदि तपाईँले मेरो स्यालेरी काट्नुहुन्छ भने त्यो त अन्याय हो मेरो साथमा। त त्यसरी नै हामीले यो भन्नु कि ईश्वरले मानिसलाई संसारमा पठायो, एउटा उद्देश्यले सृजना गर्यो, तर कुन उद्देश्यले उसको सृजना गरेको हो त्यो उद्देश्यको उसलाई भान गराएन, आभास गराएन, ज्ञान गराएन। अनि आखिरमा मान्छे मरेर गयो, जीवन जसरी तसरी जुन संसारमा उसले गुजार्यो अनि मरेर गयो। लास्टमा उसलाई हिसाब गर्दाखेरि तिमीले सही जुन गर्नुपर्ने त्यो गरेनौ, त्यसले गर्दाखेरि अब तिमी नर्कको भागी हुन्छौ भनेर यदि भन्छ भने मान्छेले प्रश्न गर्छ ईश्वर तपाईँ त मलाई भन्दै भन्नु भएन के काम गर्ने भनेर। भनेको भए मैले सही काम गर्थेँ होला, मलाई के थाहा थियो कि यो सही काम यो गलत काम यो भन्ने। तपाईँले भनेको भए मैले सही काम गर्थेँ, आज नर्क भागे, तपाईँले मेरो साथमा अन्याय गरिराख्नु भएको छ भनेर भन्नु। किनभने बिना कुनै कुराको ज्ञान गराएर कसैबाट कुनै कुरा आशा गर्नु र फेरि त्यो आशाको अनुसार ऊ फिट नभयो भने उसलाई सजाय दिनु यो अन्याय हो। र हामीले ईश्वरलाई अन्यायको दोष लगाउन सक्दैनौँ। त ईश्वरले मानिसलाई सृष्टि गरेको छ भने त्यो सृष्टिको उद्देश्यको ज्ञान पनि मानिसलाई गराउन जरुरी छ। तब मात्र मानिसले सही या गलतको बाटो पहिचान गरिसकेपछि अब उसको इच्छामाथि निर्भर हुन्छ कि उस त्यो सही बाटो अनुसार हिँड्यो कि हिँडेन। यदि ऊ सही बाटो अनुसार हिँडेको छ भने उसलाई इनाम दिइनेछ, यदि ऊ सही बाटो अनुसार हिँडेको छैन भने उसलाई सजाय दिइनेछ। यदि त्यो गराउँदै गराइयो भने त्यो अप्सन रहेन कि कुन कुरा सही हो कुन कुरा गलत हो भन्ने कुराको उसलाई ज्ञान नै भएको छैन भने त्यो अप्सन नै रहँदैन कि उसलाई सजाय या इनामको हकदार। सजाय या इनामको हकदार त मान्छे तबै नै भयो नि जब उसलाई थाहा छ कि यो कुरा सही हो फेरि पनि गरेन। बसले मान्छेलाई भनिदिनु पर्ने हो कि तिमीले यो जब गर्नुपर्ने, तिम्रो 8 घन्टा ड्युटी छ, तिमीले यो काम गर्नुपर्ने हो। यदि उसले त्यो काम गरेन भने अब सजायको हकदार अवश्य हुन्छ यो। र उसले त्यो काम गरेको छ भने इनामको हकदार स्यालेरीको रूपमा अवश्य हुन्छ। त यसरी भनौँ हामीले साधारण जिन्दगीमा पनि यदि हेर्ने हो भने यो कुराहरूको प्रशस्त उदाहरण जुन पाउँछ, यो तर्कको कुराहरू जो तार्किक रूपले ईश्वरको हरेक जुन छ विवेकपूर्ण कुराहरू जुन छ साबित भन्ने कुरा हामीले आफ्नो जीवनमा पनि पाइरहेका हुन्छौँ। आफ्नो जीवनमा यो संसारमै हामीले यसको विभिन्न उदाहरणहरू पाइरहेका हुन्छौँ। जुन तपाईँले अहिले भन्नुभयो सजाय भन्नाले कस्तो, सुनेको थिएँ कि स्वर्ग र नर्क हुन्छ, जसले इनाम भन्नुको अर्थ स्वर्ग हो, सजाय भन्नुको अर्थ नर्क हो र? हजुर, स्वर्ग भन्दाखेरि यदि जीवनलाई हामीले टेस्टको रूपमा ल्याउँ कि ईश्वरले मानिसलाई उद्देश्यले पठाएको छ भने अर्थात् यो एउटा टेस्ट हो। र यो टेस्ट हो भने, यो परीक्षा हो भने, यो परीक्षाको जुन छ उदाहरणको रूपमा, यो परीक्षाको इनामको रूपमा उसलाई स्वर्ग दिनुपर्ने हो। र यो परीक्षामा उसले जानिकन पनि गलत ढङ्गले पेश आएको छ भने इनामको ठाउँमा उसलाई सजाय दिनु पनि उसको नीति नै हो, हुनुपर्ने, उसको नियति हो, त्यस्तो हुनुपर्ने भन्ने। त यो कुरा जुन छ कि सजाय र इनामको रूपमा स्वर्ग या नर्क हुनु, यो ईश्वरले यो जीवनको परीक्षाको परिणामको रूपमा दिएको छ। मानिसले राम्रो काम गर्यो, ईश्वरको आज्ञा अनुसार उसले जीवन व्यतीत गर्यो भने उसले स्वर्ग पाउँछ। ईश्वरले आज्ञा नदिएको या ईश्वरको आज्ञा विपरीत गएर कुनै काम गर्छ भने उसले सजायको रूपमा नर्क पाउँछ। त
त्यो ईश्वरले यो स्वर्ग या नर्क जुन छ यसको परिभाषा गरेको छ। अब कसैले यो भन्छन् कि स्वर्ग या नर्क त यो संसारमै छ भनेर भन्छन्। यो धेरैजनाको मुखबाट सुनिएको छ। मैले त्यही प्रश्न हजुरलाई गर्न जाँदै थिएँ। यो हजुर, यो किनभने कमन क्वेसन हो, त्यसले गर्दाखेरि कतिजनाले भन्छ स्वर्ग या नर्क जुन छ यो संसारमै छ। स्वर्ग या नर्क यो संसारमा छैन, यो परीक्षा हो। हामीले कहिलेकाहीँ त्यसको इमिडिएट इफेक्ट देख्छौँ हाम्रो आफ्ना कर्महरूका। मानौ मैले गएर कतै चोरी गरेको छ भने पुलिस आएर समात्छ। मैले कसैलाई हिर्काएको छु भने उसले पनि मलाई हिर्काउँछ, कुनै इमिडिएट इफेक्टको रूपमा, होइन? हामीले यो कुराहरू देखेका छौँ कतै कतै। तर यही नै स्वर्ग हो भन्नु, स्वर्गको जीवन अनन्त छ, नर्कको जीवन पनि अनन्त छ। मान्छे मर्दैन, त्यहाँ बुढो हुँदैन, तिर्खा लाग्दैन, भोक लाग्दैन, फेरि पनि ऊ खान्छ अरे सन्तुष्टिको लागि, दिशा पिसाब हुँदैन भन्ने कुरा। स्वर्गमा यदि संसार नै स्वर्ग हुन्थ्यो भने यो सबै कुरा यहाँ हुनुपर्ने, मानिस कहिले पनि नमर्नु पर्ने हो। यो संसार नै स्वर्ग होइन। संसारको जुन ट्रेलर भन्छौँ हामीले, होइन, कि पुरा फिल्म बाँकी हुन्छ, फिल्मको एउटा ट्रेलरको रूपमा कहिले कहिले हामीले यहाँ संसारमा देख्छौँ। हामीले ईश्वरको इच्छा विपरीत गयौँ, संसारमा हामीले सजाय पाउँछौँ केही कुराहरूको। ईश्वरले नगर भन्ने कुनै काम गर्छ र हामीले त्यो काम गरिरहेको छौँ भने हामीले जुन छ त्यसको सजायको रूपमा केही न केही जीवनमा हाम्रो नराम्रो परिणामहरू हामीहरूले भोगिरहेका हुन्छौँ। ईश्वरले जसरी, अल्लाहले जसरी मनाही गर्नुभएको छ रक्सी नखाऊ भनेर, कोही व्यक्तिले रक्सी खान्छ भने उसको घर परिवार बिग्रिने भयो, उसको शरीर बिग्रिने भयो, उसको लिभर बिग्रिने भयो, उसको पाचन तन्त्र बिग्रिने भयो, उसको मगज बिग्रिने भयो। उसले इमिडिएट जुन छ सजायको रूपमा यो संसारमा केही पाइरहेको हुन्छ, असर पाइरहेको हुन्छ त्यो कुराको। तर जुन ठुलो भाग छ पुरा यो ट्रेलर मात्र भयो। जुन पुराको पुरा फिल्म जुन छ त्यो त यो जीवनपछि जुन छ उसले देख्नु पाउँछ कि अब सदैवको लागि जुन उसले नराम्रो काम गरेको त्यसको सजाय जुन छ सदैवको लागि उसले पाइरहेको हुन्छ। मानिस जस्तै कतिपय जस्तै कुनै पेसेन्टहरू छन्, क्यान्सर पेसेन्टहरूलाई यो पाइएको छ कि त्यो सजाय जुन छ, जुन दुखाइ छ त्यसलाई भोग्न नसकेको हुनाले उनीहरूले गुहार गर्छन् मर्सी किलिङको बारेमा, कि इन्जेक्सन लगाइदेऊ, मलाई मारिदेऊ, म यो सहन सक्दैन। धेरै दुःखद यानि एक किसिमले उनीहरूको अवस्था हुन्छ त्यस बेला। र यो अवस्थाबाट मुक्ति पाउनको लागि उनीहरू मर्न पनि स्वयंले मृत्युवरण गर्न तयार हुन्छन्। तर मृत्यु पाइसकेपछि उनको दुःखको अन्त भयो यहाँ भन्छन्। तर नर्कमा त्यो हुँदैन, उनलाई लगातार सजाय हुन्छ, लगातार दुःख भोगाइ हुन्छ र त्यसको अन्त हुँदैन। जीवन सकिएको भने सजाय पनि सकिएको। कसैले भन्छन् कि मेरो यो रोग त अब म गइसकेपछि मात्र जान्छ भन्ने कतिजनाले भन्छन्। हामीले बुढापाकाको रूपमा मुखबाट हामीले यो सुनेका छौँ कि मेरो यो रोग त अब मेरो साथमै जान्छ भन्ने कुरा गर्छन्। त यो त्यहाँ होइन कि अब साथमा गइसकेपछि यसको अन्त्य भयो। यो जुन दुःखको जुन अवस्था छ त्यो दुःख भनेको लगातार उसले भोग्नुपर्ने हुन्छ सजायको रूपमा, र सुखको मजा पनि उसले स्वर्गमा लगातार लिएर हुन्छ एउटा अनन्त जीवनको साथमा। त यसरी स्वर्ग या नर्क यस संसारमै छैन, यो ट्रेलर मात्र हो। ईश्वरको आज्ञाको विपरीत गएर हामीले जुन देखेका छौँ, तर ईश्वरको आज्ञा विपरीत जुन छ सम्पूर्ण न्याय भनेको यो संसारमा हुन सक्दैन भन्ने कुरा हामीले गरौँ। जस्तै मानौँ कि कसैलाई एकजनालाई हत्या गरेको अभियोगमा यदि मृत्युदण्ड हुन्छ भने कसैलाई उमेर कैद हुन्छ। अहिले त रेयरेस्ट अफ द रेयर केसमा मृत्युदण्ड दिने गरिएको छ। मानव 8-10 जनालाई उसलाई मारिदियो या 4-5 जनालाई बडा क्रूरतापूर्ण हत्या गर्यो भने उसलाई रेयरेस्ट अफ द रेयर केस भनेको खण्डमा राखेर तब बल्ल मृत्युदण्ड दिने गरिन्छ। यदि मान्ने हो भने कि रेयरेस्ट अफ द रेयर केसमा मृत्युदण्ड, मानव 10 जनाको हत्या गर्यो त्यसले गर्दाखेरि उसलाई मृत्युदण्ड दियो। हिटलर एक्लैले 60 लाख यहुदीहरूलाई मार्न लगाएको थियो। उसले जुन विश्वयुद्ध छेड्यो त्यसमा कति मान्छेहरू मारिए, लगभग 12-15 मिलियन मान्छेहरू मारिए भन्ने त्यो त छोड्थ्यौँ। जुन 60 लाख यहुदीहरूलाई मार्न लगायो, मानव 10 जना यहुदीहरूको मृत्युको सजायको रूपमा यदि हिटलरलाई फाँसी हुन्थ्यो भने 10 जना 60 लाख मध्ये 59 लाख भन्दा माथि
व्यक्तिहरूको मृत्युको सजाय, उनीहरूको हत्याको सजाय हिटलर दिन सकिँदैन, सक्यो। त उसको यो सजाय कहिले दिने होला? त सम्पूर्ण न्याय त्यो संसारमा जुन छ सम्भव नै छैन। त्यो सम्पूर्ण न्याय सम्भव नहुन पाएको कारणले यो संसारपछि अर्को संसार हुन जरुरी छ, जसमा सुखको र दुःखको, मान्छेको आज्ञा पालनको र आज्ञा उल्लङ्घनको बराबर हिसाब गरेर उसलाई स्वर्ग या नर्क जुन छ दिनुपर्ने हो भन्ने यो हाम्रो तर्कले नै भन्छ। किनभने हामीले जीवनमा नै देखिरहेका छौँ, हामीले भन्छौँ कि नराम्रो कर्मको सजाय नराम्रो हुन्छ भन्ने। कतिजना जुन छन् ठुल्ठुला डन हुन्छन्, ठुल्ठुला माफिया हुन्छन्, उनीहरूले अरूलाई लुटपाट गरेका हुन्छन्, किडन्यापिङ गरेका हुन्छन्, स्मग्लिङ गरेका हुन्छन्, त्यसमा सब उनीहरूले मालहरू बटुलिएका हुन्छन्। त्यो सब मालहरू बटुलिएर उनीहरू मजा गरेर नै बडीगार्ड हुन्छन्, कसैले छुन सक्दैन उनीहरूलाई। त्यही जीवनमा उनीहरू मौज गरेर गएका छन्, मौज गरेर नै मरेका छन्। त जसले यो भन्छ कि जीवनमै जुन छ सजाय उसलाई मिलिजान्छ भन्ने कुरा त्यो मिलेको छैन। धेरैजना व्यक्तिहरूलाई देखिएको छ कि त्यसरी भएको छैन। हामीले प्र्याक्टिकल लाइफमा नै देखिरहेका छौँ कुरा।